आज यो मंगोल नेशनल अर्गनाइजेसन तेमाल गाउँपालिका सभाको आयोजनामा सम्पन्न हुन गइरहेको यो मंगोल मूलवासी विषयक प्रशिक्षण तथा तेमाल गाउँपालिकाको यो 4 नम्बर वडाको वडा सभा गठन कार्यक्रमको सभाध्यक्षज्यू, यस कार्यक्रममा आउनुभएका संगठनका विशेष अतिथि बागमती प्रान्तीय सभाको अध्यक्षज्यू, अतिथिज्यूहरू लगायत तपाईँ सम्पूर्ण उपस्थित तेमाल गाउँपालिकाको विभिन्न स्थानबाट आउनुभएका आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरूमा एकमुष्ट मंगोल नेशनल अर्गनाइजेसन केन्द्रीय सभा काठमाडौँको तर्फबाट र मेरो आफ्नो व्यक्तिगत तर्फबाट यहाँहरू सबैलाई जय मंगोलको न्यानो स्यालुट टक्राउन चाहन्छु। स्वीकार्नुहोस्। जय मंगोल। म तपाईहरुसँग धेरै लामो समय लिदिन, करिब आधै घण्टादेखि 40 मिनट जति म तपाईहरुसँग भलाकुसारी गर्छु र विशेष गरी पूर्ववक्ता मित्रहरूले धेरै कुराहरू बताइसक्नु भएको छ। यो मंगोलको विषयमा, मूलवासीको विषयमा, हामी यो देशको गुरुङ मगर तामाङहरूको, राई लिम्बू शेर्पा हैन, कोचेमेचे धिमाल, कामी दमे सार्की, च्यामेपोडे गाइने, थारू, दनुवार, सुनुवार, जिरेल, सुरेल, नेवारहरूको अवस्था कस्तो अवस्थामा बाँच्न विवश भएका छन् भन्ने कुरा पूर्ववक्ता मित्रहरूले बताइसक्नु भएको छ। त यति नै बेला आज हामी 2078 सालको चैत्र 30 गतेको दिनमा तपाईहरुसँग हामी यसरी प्रत्यक्ष रूपमा भेटेर संवाद गरिरहेका छौं। यो 2078 सालको चैत्र 30 गतेको यो परिवेशमा, यो पेरिफेरीमा आउँदै गर्ने क्रममा यति बेला तपाईहरुको घर दैलोमा नि आइपुगिसकेको हुन सक्छ। एमालेको नाममा, माओवादीको नाममा, कांग्रेसको नाममा, समाजवादी पार्टीको नाममा, विभिन्न राजनैतिक दलको आवरणमा अब कुन ठाउँमा चाहिँ राङ्गो काट्ने, भोज लगाउने भन्ने निम्तो बाँड्ने मान्छेहरू पनि आइसकेको हुन सक्छ। यही बेलामा फेरि यही समाजभित्र यो आउने स्थानीय तहको निर्वाचनबाट तपाईले मलाई भोट दिएर जिताउनु पर्छ है भनेर भोट पनि माग्दै आइसकेको हुनुपर्छ। तपाईहरुको बीचमा हामी पनि आइपुग्यौं फेरि। तर मंगोल नेशनल अर्गनाइजेसन अब तपाईले यो आउने स्थानीय तहको निर्वाचनमा भोट चाहिँ यो संगठनको निर्वाचन चिन्ह कुखुराको भालेमा हाल्नुपर्छ। त्यो भोट हाले बापत तपाईहरुको निमित्त चाहिँ यो तेमाल गाउँपालिकाको माउरीमा फलानो मितिमा चाहिँ राङ्गो काटेर हाम्रो भोज हुँदैछ, त्यो भोज खाना आउनुहोस् भनेर निम्तो बाँड्नको निमित्त चाहिँ हामी आइपुगेको होइन। हामी तपाईहरुको बीचमा हामीले दुईवटा महान व्यक्तिहरूको दर्शन बोकेर तपाईहरुको बीचमा आइपुगेका छौं। एउटा महामानव सिदाहा बुद्ध र अर्को एउटा महामानव डाक्टर गोपाल गुरुङज्यू, दुईजना व्यक्तिको दर्शन बोकेर तपाईहरुको घरदैलोमा हामी आइपुगिरहेका छौं। सायद तपाईहरु यो बस्तीको मान्छेहरू, यही गाउँको, यही ठाउँको स्थानीय मान्छेहरूले पनि यो कुरालाई अनुभूति गरिसक्नु भएको छ होला। अब तपाई हाम्रो अगाडि जम्मा दुईवटा मात्रै विकल्प यति बेला देखा परेको छ। तपाईले बुद्धलाई रोज्ने कि अथवा अन्य कसैलाई रोज्ने भन्ने ठाउँमा तपाई हामी आइपुगेका छौं। तपाई हामी यति बेला महामानव डाक्टर गोपाल गुरुङज्यूलाई रोज्ने कि अरूलाई नै रोज्ने भन्ने एउटा विकल्पको ठाउँमा चाहिँ हामी आइपुगेका छौं। अब यो क्रममा तपाई हामीले यति बेला बुझ्नै पर्ने कुराको रूपमा के तपाई हाम्रो अगाडि टड्कारो रूपमा आइपुगेको छ भन्दाखेरि, यदि हामीले महामानव सिदाहा बुद्ध र महामानव डाक्टर गोपाल गुरुङज्यूलाई नछानेर, महामानव सिदाहा बुद्ध र गोपाल गुरुङलाई तपाईँ हामीले नचिनेर हामीले दोस्रो कुरा रोज्न थाल्यौँ भनेदेखि तपाईँ हाम्रो अवस्था योभन्दा पनि दयनीय परिवेशमा जान सक्ने एउटा अवस्था सिर्जना भएर गइसकेको स्थिति हो। यस कारणले गर्दा हामीले समय छँदै वास्तविक कुरा बुझेर वास्तविक रूपमा चाहिँ एउटा निर्णय लिन सक्यौँ भने तपाईँ हाम्रो आउने भावी सन्तान र सन्ततिहरूको एउटा उज्जवल र सुनिश्चित भविष्य आफ्नै मुलुकमा निर्माण गर्न सकिन्छ भन्ने उद्देश्यले हामीले यो कुरा चाहिँ बाँड्दै आइराखेको अवस्था छ। तर आज समाजको परिवेशलाई अलिकति आकलन गरेर हेरौँ त। आमाहरू यहाँ धेरैजना उपस्थित हुनुभएको छ। हामीलाई कार्यक्रमको आयोजक सभाको साथीहरूले पनि मलाई धेरैचोटि बताउनु भयो, योभन्दा अगाडि पनि तपाईँहरूको यही बस्तीमा झन्डै आजभन्दा 1.5 वर्ष अगाडि तपाईहरुसँग मेरो एउटा खालको अन्तर संवाद भएको थियो। तपाईहरुसँग भेट्ने एउटा चाहिँ मैले मौका प्राप्त गरेको थिएँ। तपाईहरुसँग त्यति बेला पनि भेट भयो। त्यति बेला आउँदाखेरि हाम्रो यहीँको स्थानीयवासी, हाम्रो कमलजीहरू, अकलजीहरू, चन्द्रजीहरूले पनि त्यति बेला पनि यही कुरा सुझाउनु भएको थियो मलाई र भन्नुभएको थियो हाम्रो गाउँको आमाहरू चाहिँ बुद्धको दर्शनलाई मन लगाएर अहिले अध्ययन गरिराख्नु भएको छ सर भनेर मलाई भन्नुहुन्थ्यो। र आज पनि उहाँले मलाई यही कुरा बताउनु भयो। अब यहाँनिरबाट हामीले एउटा समीक्षा गर्नुपर्ने बेला आएको छ। आमाहरूको आजको उमेर भनेको तपाईहरु झन्डै 50 वर्ष उमेर काटेको आमाहरूले आज बुद्धको दर्शन अध्ययन गर्न थाल्नु भएको छ।
परिकल्पना गरौँ। बुद्ध कहाँ जन्मेको? बुद्ध हाम्रै देशमा जन्मेको मान्छे। हाम्रै देशमा जन्मेको बुद्धको दर्शन पढ्न किन 50 वर्ष उमेर पुग्नु पर्यो तपाईँको? तपाईँ आज 50 वर्ष उमेर पुगेर छोराछोरीको काँधमाथि तपाईँको आफ्नो भाग्य र भविष्य राखिदिएर एउटा चाहिँ ऐस आरामको जिन्दगी जिउनु पर्ने बेलामा गुम्बाभित्र बसेर लामा मेमेहरूले पढाएको कुरा तपाईँले आजको दिनमा तपाईँले किन पढ्नु पर्यो? तपाईँ भर्खरको युवा अवस्था हुने बेलामा तपाईँहरू पनि त तरुण हुनुभएको थियो होला, तरुणी हुनुभएको थियो होला, तपाईँहरूको पनि उमेरमा 15-16 वर्ष आएको थियो होला, 20-22 वर्षको उमेर पनि आएको थियो होला। तपाईँले 15 वर्षमा पढ्न पाउनु भएन, 20-22 वर्षमा नि पढ्न पाउनु भएन, 30-35 वर्षमा नि पाउनु भएन, 50 वर्ष उमेर काटेपछि तपाईँले किन अध्ययन गर्नु पर्यो त भन्दा यसको पछाडि एउटा गहिरो रहस्य अथवा कारण छ भन्ने कुरा हामीले बताउन खोजेको हो। यो देश नेपालको अभिभावकको भूमिका निर्वाह गरेर बस्ने, जो सत्तामा बस्ने, नेतृत्व पङ्क्तिमा बस्ने मान्छेहरू जो छन्, त्यो मान्छेहरू आजसम्म हामीले गलत ढङ्गबाट हामीले निर्वाचित गर्दै पुर्यायौँ। त्यसको परिणाम अहिले हामीले भोगिराख्नु परेको छ। अहिले हामी यो तेमालमा माथिबाट नारायणथानबाट ओह्रालो झर्ने बित्तिकै तामाङहरूको घरमा, सबैको घर घरमा लुङदर दर्जीहरू राखिएको छ। अनि भोट कहाँ हाल्नुहुन्छ तपाईँले? तपाईँ कुन पार्टीको प्रतिनिधि भन्दा गर्वले भन्छ म माओवादीको कार्यकर्ता, अर्कोले भन्छ गर्वले म एमालेको कार्यकर्ता भन्छ। एमाले र माओवादीले पढ्ने दर्शनले के भन्छ थाहा छ तपाईँलाई? नेकपा एमाले र माओवादीले पढ्ने दर्शनले के भन्छ भन्दा हामी द्वन्द्वात्मक भौतिकवादमा विश्वास गर्छौँ भनेर एमाले र माओवादीको कार्यकर्ताले दिनकै पढ्नुपर्छ यदि ऊ असल एमाले र माओवादीको कार्यकर्ता हो भने। कम्युनिस्टको दर्शनभित्रै त्यही लेखिएको छ। के लेखिदियो भन्दा द्वन्द्वात्मक भौतिकवाद भनेर लेख्यो। द्वन्द्वात्मक भौतिकवाद भनेको के हो भन्दा द्वन्द्व चाहन्छ एमाले र माओवादी। द्वन्द्व कस्तो द्वन्द्व चाहन्छ त भन्दा भौतिक क्षतिसहितको द्वन्द्व चाहन्छौँ भनेर भन्छ। भौतिक क्षति भनेको के हो भन्दा एकले अर्कालाई मारेर दमन शोषण अन्याय अत्याचार गरेर ल्याउने परिवर्तनमा हामी विश्वास राख्छौँ भनेर एमाले र माओवादीले त्यो दर्शन ग्रहण गर्छ। अनि हामीले मत कहाँ हालिदिन्छौँ? भोट हालिदिन्छौँ काङ्ग्रेसको रुखमा, एमालेको सूर्यमा, माओवादीको हँसिया हतौडामा भोट हालिदिन्छौँ। अनि फेरि गर्वले भन्छौँ म त बुद्धिस्ट हुँ भनेर भन्छौँ। यो एक आपसमा पूर्ण रूपमा यो चाहिँ विवादित कुरा हो। कि त तपाईँले आजैबाट घरमा तपाईँले राख्ने गरेको लुङदर धर्जीलाई उखेलेर फालिदिनु पर्यो सदाको लागि। बुद्धको तस्बिर छ भने तपाईँले निकालेर घरबाट निकालिदिनु पर्यो। त्यसो हो भने तपाईँले माओवादीको हँसिया हतौडामा हाल्दा नि फरक परेन, एमालेको चाहिँ घाममा अथवा सूर्यमा भोट हाल्दा नि फरक परेन। अनि भन्नलाई तपाईँले भन्ने घरमा लुङदर धर्जिउ राख्ने, मान्छे बित्ने बेलामा लामा ल्याएर ढ्याङ्ग्रो ठोकेर घेवा गर्ने, घरभित्र बुद्धको तस्बिरलाई राखेर म चाहिँ बुद्धिस्ट हुँ भनेर बिहान बिहान पानी चढाउने, अनि अन्तिममा गएर चुनावको बेलामा भोट चाहिँ फेरि माओवादीको हँसिया हतौडा र एमालेको घामलाई हालिदिनु भयो भने तपाईँको अस्तित्व सदाको लागि विलीन हुन्छ। त्यहाँनिर त्यो एक आपसमा मिल्दैन त्यो कुरा। बुद्धको दर्शनले के भन्छ भन्दा प्राणीको हत्या हिंसा गर्नुहुन्न भनेर सिकाउँछ। बुद्ध दर्शनले अरूप्रति हिंसा नै गर्नुहुन्न भन्ने कुरा सिकाउँछ। त्यो हिंसा कति प्रकारबाट हुन्छ भन्दाखेरि बुद्धको दर्शनले प्राणीहरूप्रतिको हिंसा 3 प्रकारबाट हुन्छ भनेर बुद्धको दर्शनले सिकाउँछ। म पनि बुद्धको दर्शन पढेको मान्छे, म अध्ययन गर्दैछु, भर्खरको विद्यार्थी हो। बुद्धको दर्शनले प्राणीहरूप्रति 3 किसिमले हिंसा हुन्छ भनेर पढाउँछ। त्यो कसरी हिंसा हुन्छ भन्दा त्यसले 3वटा भन्छ। एउटा मनबाट हुन्छ, एउटा वचनबाट हुन्छ, एउटा कर्मबाट गरे पनि हिंसा हुन्छ भनेर बुद्धको दर्शनले पढाउँछ। तपाईँको मनले, उदाहरणको निम्ति हाम्रो कमलजी हुनुहुन्छ, अनुहारले राम्रो छ, कमल राम्रै हो भनेर तपाईँको मुखले भन्नुभयो, अनि मनबाट चाहिँ यो कमलले चुनाव जित्दै नजित्दै हुन्थ्यो भनेर तपाईँले भन्नुभयो भने त्यो चाहिँ हिंसा हुन्छ भनेर पढाउँछ। अनि फेरि कमलजीलाई नै मुखले पनि मिठो भन्यो, कमल तामाङ भनेको राम्रो मान्छे हो भनेर भन्यो, मनबाट पनि राम्रो हो भनेर भन्यो, अनि बाटोमा एक्लै दुक्लै भेटाए बेलामा एक झापड हानेर हिँड्यो भने त्यो पनि हिंसा भयो, त्यो पनि हिंसा हुन्छ भनेर बुद्धको दर्शनले भन्छ। अनि यही माओवादीको अध्यक्ष प्रचण्ड होइन, देशमा 17,000 मान्छेले चाहिँ अकालमा जिउज्यान आफ्नो शरीर खेल्नु पर्यो कि परेन? लाखौँ आमा दिदी बहिनीहरू विधवा भएर बाँच्नु पर्यो कि परेन? लाखौँ छोराछोरीहरू आफ्नो घरको बुवा आमाबाट टुहुरा टुहुरी भएर बाँच्नु पर्यो कि परेन माओवादीको आन्दोलन? अनि त्यही माओवादीको अहिलेको अध्यक्ष प्रचण्डले भाषण गरेर भन्छ नि त 17,000 मान्छे मारेको आरोप मलाई लागेको छ, 17,000 जनाको त मैले ग्यारेन्टी लिन सक्दिनँ, त्यो तपाईँले लाउनु भयो भने मलाई अन्याय हुन्छ। 5,000 मान्छे मारेको जिम्मा दिनुहुन्छ भने म त्यो जिम्मा लिन तयार छु भनेर माओवादीको अध्यक्ष प्रचण्डले बोले होइन। अनि आज हामी के गर्छौँ? बुद्धको दर्शन मार्ने मान्छेले कुखुरा समेत काट्नु हुँदैन भन्ने पढ्ने सिक्ने लामाहरूले आएर चाहिँ गुम्बामा आएर भन्दा
रिम्पोछेहरू आएर बताउँदा चाहिँ हो हजुर तपाईँले भनेको राम्रो भनेर वाङ थाप्न जाने, एउटा कुखुराको चल्ला नि काट्नुहुन्न भनेर वाङ थाप्न जाने, अनि 5000 मान्छे मारेको म जिम्मा लिन्छु भन्ने मान्छेलाई फेरि पटक पटक जिताएर सत्तामा पुर्यायो भने तपाईँ हाम्रो चेतनाको स्तर कहाँ पुग्छ? यो त हामीले सोच्नुपर्ने बेला आइसकेको छ। यो बुद्धको दर्शन भनेको महान दर्शन, सामान्य दर्शन होइन। यो महान दर्शन आजसम्म हामीले पाउन सकेनौँ। यो कसले रोकिदियो? परिकल्पना गरेर हेर्नुहोस् त, अहिले देशमा सत्ता कसको छ? नेपाली कङ्ग्रेसको सत्ता छ। आजभन्दा करिब 3 हप्ता अगाडि सिन्धुपाल्चोक जिल्लाको जुगलमा बुद्धको मूर्तिलाई नै त्यहाँनिर चाहिँ के गरिदियो? भत्काएर उखेलेर फालिदियो। आज देशमा एउटा पशु पन्छी मारेको मान्छेलाई, एउटा गाई मारेको होइन, मरेको गाईको मासु खाएको तामाङ मात्रै भेट्यो भने पनि यही तामाङले गाई मारेकै हो भनेर प्रमाणित गरेर जेलमा हाल्न सक्ने शक्ति, त्यो एउटा सामर्थ्य राख्छ अहिलेको यो देशको सरकारले अथवा सत्ताले। एउटा मरेको गाईको मासु खाने मान्छे पत्ता लगाउन सक्ने त्यत्रो शक्ति हुने प्रशासनले, त्यत्रो शक्ति हुने अहिलेको शासन सत्तामा बस्ने शासकहरूले एउटा महान व्यक्ति बुद्धको मूर्ति उखेलेर फाल्दाखेरि यो मान्छेले फाल्यो भनेर पत्ता लगाउन किन सक्दैन भन्दा बुद्धप्रतिको घोर अन्याय यही मान्छेहरूले गरिराखेका छन्। आज बुद्धको शरीरको कुरा छोडिदिनुहोस्, आज बाहुन छेत्रीले हामीलाई यसरी झुकाइसकेका छन् कि बुद्ध भनेको हिन्दूको सन्तान हो भनिदिने पारिदिसके पछाडि हाम्रो मान्छेहरू त्यसको पछाडि हो नहो भएर लागिराखेको अवस्था छ। आज बुद्धको जीवनको कुरा त यति कहाली लाग्दो छ। बुद्धको समयमा ब्राह्मण क्षेत्रीहरूले बुद्धमाथि कति अन्याय गरेका छन् भन्ने कुराको तपाईँले त्यसको भित्र डुबुल्की मार्नुभयो भने तपाईँले त्यो परिकल्पना गर्न सक्नेको अन्याय महामानव बुद्धले भोग्नु परेको थियो त्यो दिन। आज बुद्धको जिउँदो शरीरसँग त डराए बाहुन क्षेत्री, बुद्धको मूर्तिसँग पनि आज खुट्टा लग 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 कमाउँछ नेपालको शासक बाहुन क्षेत्रीहरू। यसै कारणले गर्दा बुद्ध जन्मेको देश, तपाईँहरू कतिजनालाई थाहा छ होला, तपाईँहरूको छोराछोरीहरू अहिले राम्रो पढे लेखेकाहरू छन् भने देश विदेश घुमेर आइसक्नु भएको छ होला। तपाईँलाई थाहा होला अमेरिका भन्ने देश, अमेरिकाको पूर्व राष्ट्रपति बाराक ओबामा भन्ने एकजना मान्छे छ जसले अमेरिकाको राष्ट्रपतिमा निर्वाचित भए पछाडि ऊ क्रिस्चियन हो। अमेरिकाको राष्ट्रपतिको रूपमा निर्वाचित भइसके पछाडि उनले बाइबलमाथि आफ्नो हात राखेर अमेरिकाको राष्ट्रपति बाराक ओबामाले शपथ खाएको थियो अथवा कसम खाएको थियो। बाइबलमाथि हात राखेर कसम खाने बाराक ओबामाको खल्तीमा बुद्धको मूर्ति उसले कहिले पनि छुटाउँदैन थियो। बुद्धको दर्शनलाई उसले त्यति धेरै चाहिँ माया गर्थ्यो, प्रेम गर्थ्यो, स्नेह गर्थ्यो, त्यो चाहिँ सम्मान उसले भाव चाहिँ प्रकट गर्थ्यो। आज बुद्धको दर्शन संसारभर फैलिएर गएको छ। अनि बुद्ध जन्मेकै देश नेपालभित्रको अवस्था हेर्नुहोस् त, तपाईँहरू कतिजना पुग्नु भएको छ, कतिजनाले देख्नु भएको छ होला, पुग्नु भएको छैन, देख्नु भएको छैन भने पनि तपाईँले सुन्नु भएको छ होला। सुर्खेतको काँक्रे विहारमा जहाँ बुद्धिस्टहरूको एउटा पवित्र स्थल थियो, त्यो पवित्र स्थलमा बुद्धहरूको आस्थामाथिको सम्मानको एउटा केन्द्रबिन्दु बनाइनुपर्छ भनेर बुद्धको मूर्ति सुर्खेतको काँक्रे विहारमा राख्न खोज्दाखेरि त्यहाँको प्रशासनले हडपेर अहिले सुर्खेत जिल्लाको प्रशासन कार्यालयमा बुद्धको मूर्तिलाई साङ्लो लगाएर बाँधेर राखेको अवस्था छ। यो शासकहरूले किन यसो गरिराखेका छन् भन्दा यसको पछाडि एउटा गहिरो रहस्य अथवा एउटा गहिरो कारण छ कि यो देश नेपालमा महामानव बुद्धलाई पनि अन्याय भएको अवस्था छ। बुद्धलाई नेपालमा न्याय नै भएको छ। आज हाम्रो मान्छेलाई उचाल्छ र भन्छ बुद्ध वाज बर्न इन नेपाल अथवा बुद्ध चाहिँ नेपालमा जन्मेको हो भनेर हामीलाई उचाल्छ। अनि बुद्धको टाउको बेचेर आज कसले खाएको छ भन्दाखेरि बुद्धको अनुहार बेचेर बाहुन क्षेत्रीहरू अहिले देशमा धनी भइराखेको अवस्था छ। तपाईँले आजभन्दा केही वर्ष अगाडि 2074 सालको चुनावमा वाम गठबन्धनको नाममा चुनावमा भोट माग्न आउने यही केपी शर्मा ओली र प्रचण्ड होइन, उही केपी ओलीले आजभन्दा 2 दिन अगाडि एउटा जिल्लामा हिन्दूको मन्दिरको एउटा सामान्य मन्दिर, जुन ठाउँमा मन्दिरको एउटा अवशेष पनि छैन, एउटा ढुङ्गा मात्रै ठाडो पारेको हिन्दूको मन्दिरको नाममा 4 लाख रुपियाँ बजेट आफ्नो पकेटबाट झिकेर दिने सामर्थ्य राख्यो केपी ओली। अनि उही केपी ओली भोट माग्न आउने त हाम्रै घरमा होइन र, देशभरिको जनसङ्ख्या गण्यो भने कति पुग्छ र बाहुन क्षेत्रीको जनसङ्ख्या? जम्मा 20% होइन। 20%को भोटले यो देशमा सरकारमा सत्तामा पुग्न सकिन्छ? सकिँदैन। भोट माग्ने त तपाईँ हामीसँगै हो। अनि तपाईँ हाम्रै भोट जितेर गएर फेरि तपाईँ हाम्रै मान्छेमाथि अन्याय भइराखेको छ। यो कुरा कसले उद्घोष गरिदिनु? हिजो बुद्धको मूर्तिमा सुँगुरको मासु र रक्सी कसले कोचार्यो? यो कसले बोल्न सक्यो? देशमा त्यति बेला पनि थिएनन् ठुल्ठुला भनाउँदा मान्छेहरू,
यो कसैले पनि आँट गर्न सकेन। यो विषयमा प्रश्नसँग आवाज उठाउने व्यक्ति यो मङ्गोल नेसनल अर्गनाइजेसनको संस्थापक अध्यक्ष अथवा संस्थापक प्रेसिडेन्ट महामानव डाक्टर गोपाल गुरुङज्यूले चाहिँ यो कुरालाई उद्घोष गरिदिनु भयो र भन्नुभयो यो देश नेपालमा महान व्यक्ति जसलाई आज संसारले चिन्छ, बुद्धलाई पनि न्याय नदिएको देशमा तपाईँ हामीले न्याय पाउने कुरा टाढाको कुरा हो भनेर गोपाल गुरुङले भन्नुहुन्थ्यो। आज बुद्धलाई चिन्नको निमित्त हामी 50 वर्ष काटिसके पछाडि बल्ल बुद्धको विषयमा के रहेछ भनेर अध्ययन गर्न थालेका छौँ। आज त्यो हामीले राख्ने घरमा राख्ने लुङदर दर्जीहरू बुद्धको झन्डाहरू 5 वटा कलरको हुन्छ। हामीलाई के मात्रै थाहा छ भन्दाखेरि स्थानीय स्तरमा हाम्रो चाहिँ लामा मेमीहरूले हामीलाई के सिकाउनुहुन्छ भन्दा त्यो दर्जीमा भएको 5 वटा कलर भनेको त्यसले चाहिँ 5 वटा कुराको मात्रै प्रतिनिधित्व गर्छ। त्यो 5 वटा कुरा भनेको आगो पानीको कुरा मात्रै उहाँले जोड्नुहुन्छ, त्यही कुरा मात्रै बताउन सक्नुहुन्छ। कुरा त्यसो होइन। आज बुद्ध को हो भन्ने कुराको बहस सुरु भएको छ बल्ल देशमा। हाम्रो मान्छेलाई झुक्याएको छ बाहुन छेत्रीले। उसले के भन्छ भन्दाखेरि बुद्ध भनेको त शुद्धोधन गौतमको छोरा राजकुमार सिद्धार्थ गौतम हो भनेर पढ्न सिकाएको छ हाम्रो मान्छे। हामीले त्यही पढ्यौँ। अनि आज समाजमा के भन्छ भन्दाखेरि शुद्धोधन गौतमको छोरा सिद्धार्थ गौतम चाहिँ बुद्ध हो भने पछाडि गौतम भनेको त नेपालमा अहिले त कि बाहुन छ कि छेत्री छ। यस कारणले स्वाभाविक हिसाबले बुद्ध भनेको बाहुन अथवा छेत्री हो भन्ने एउटा बहस ल्याएको छ। कुरा त्यसो होइन। अघि नै पूर्वका मित्रले बताइसक्नुभयो संसारमा आजसम्म जम्मा 3 वटा रङको अथवा 3 वटा कलरको मान्छेहरू आज संसारमा जन्मिएको छ। यो 3 वटा कलर मध्ये एउटा न एउटा कलरमा हामी पर्नै पर्छ यदि मान्छे हुने हो भने। हामी यो देश नेपालमा अहिले हामी कुनै कलरमा पनि परेनौँ। यस कारणले गर्दा हामीले अस्तित्व नै पाएनौँ, अधिकार पनि पाएनौँ। भन्नलाई बाहुन छेत्रीले भन्यो जातभातको कुरा गर्नु हुँदैन समाजमा। अब संसारमा जात भनेको 2 वटा हुन्छ, एउटा नारी एउटा पुरुष, अरू सबै एकै हो भन्नलाई मिठो भाषा प्रयोग गरेर एकै हो त्यो भन्यो। तर हामी माथि गर्ने उसको अन्याय, अत्याचार, दमन, शोषण हिजो जस्तो थियो आज पनि त्यस्तै उसले बरकरार राखिराखेको अवस्था छ। यो किन राख्यो त्यसले भन्दा यसको पछाडि षड्यन्त्र छ। संसारमा आजसम्म जम्मा 3 वटा कलरको मान्छेको मात्रै उत्पत्ति भएको इतिहास हामीले पाउँछौँ। मान्छे हुनको निमित्त हामी ती 3 वटा कलर अथवा 3 वटा परिचयभित्र हामी छिर्नै पर्छ। यो 3 वटा कलर भनेको संसारमा एउटा कालो कलरको मान्छे छ जसलाई नेग्रो अथवा हप्सी भनेर चिन्छौँ हामी। अर्को एउटा गोरो कलरको मान्छे छ जसलाई हामीले खैरे भनेर चिन्छौँ। र नेपालमा अहिले भएका बाहुन छेत्रीको पुर्खा पनि त्यही खैरे नै हो। अनि नेपालमा बाहुन छेत्री किन कालो हो भन्दा यो त हावापानीको कारणले मात्रै अहिले कालो कालो हुन खोजेको। उसको ओरिजिनल पुस्ता भनेको उही गोरा नै हो बाहुन छेत्रीहरूको। अनि एउटा अस्तित्व अथवा एउटा कलर छ, त्यो कलर भनेको हामी पहिलो कलरको मङ्गोल हो। हामी यो देशको गुरुङ, मगर, तामाङ, राई, लिम्बू, शेर्पा, कोचे, मेचे, धिमाल, कामी, दमै, सार्की, च्यामे, पोडे, गाइने, थारू, दनुवार, सुनुवार, जिरेल, सुरेल, नेवार हामी समग्र चाहिँ एउटै अस्तित्वको अथवा पहिलो कलरको मान्छेहरू हौँ। तर हामीलाई कसले यो कुरा झुक्काइदियो त भन्दा महामानव सिधा बुद्धले उठाएको कुरालाई दबायो मुलुकमा। यो 3 वटा भन्दा अस्तित्व संसारमा छैन। यदि हामी मान्छे भएर बाँच्ने हो भने यो 3 वटा अस्तित्वभित्र छिर्नै पर्छ। कि तपाईँ पहिलो कलरको मान्छे हुनु पर्यो, कि भने तपाईँ गोरा कलरको मान्छे हुनु पर्यो, कि भने तपाईँ कालो कलरको मान्छे हुनै पर्यो। होइन भने तपाईँ मान्छे होइन। उदाहरणको निमित्त एउटा कुखुरा हुनलाई तपाईँ के हुनु पर्यो? कुखुरा हुनलाई के भने लोकल हुनु पर्यो। कुखुरा हुनलाई के भने ब्रोइलर हुनु पर्यो। कुखुरा हुनलाई के भने अन्डा पार्ने लेस कुखुरा हुनु पर्यो। अहिले आएको नयाँ अस्तित्व के भने गिरिराज हुनु पर्यो। तपाईँ म लोकल कुखुरा पनि होइन, म अन्डा पार्ने लेस पनि होइन, म मासु दिने ब्रोइलर पनि होइन भन्यो भने तपाईँ कुखुरा नै होइन। त्यो कुखुरालाई कुखुरा मान्छ त? त्यसलाई त कसैले कालिज भन्देला, कसैले अर्थोकै भन्देला। त्यसको आफ्नो ओरिजिनल अस्तित्व छ? छैन। हो त्यस्तै हामी मान्छेहरू पनि हेर्दाखेरि अरू त सबै एउटै देखिन्छ। बाहुन छेत्रीले भन्छन् नि त मान्छे मान्छेमा के फरक छ र? गुरुङको नि 2टा आँखा, मगरको नि त्यही नाकमा 2 वटा प्वाल हो, बाहुन छेत्रीको नि मुख छ, तामाङको नि मुख छ, एउटै हो भन्ला। तर त्यो एउटै हो भनेर त्यसको पछाडि कुद्नु हुँदैन। कुखुरा त सबै कुखुरा एउटै हो नि होइन र? लोकल कुखुरा नि कुखुरा हो, ब्रोइलर कुखुरा नि कुखुरा हो, लेस कुखुरा नि कुखुरा हो। अनि कुखुरा एउटै हो भनेर हुन्छ र? कुखुरा एउटै हो भनेर तपाईँले ब्रोइलर कुखुरा तपाईँको घरमा ल्याएर पालेर यो ब्रोइलर कुखुराबाट चाहिँ म अन्डा पाउँछु भनेर घरमा ल्याएर ब्रोइलर कुखुरा पाल्यो भने अन्डा कहिले दिन्छ ब्रोइलर कुखुराले? कहिले दिन्छ ब्रोइलर कुखुराले अन्डा? दिँदैन। अनि तपाईँले झुकेर फेरि म चाहिँ यो कुखुराबाट मासु खान्छु भनेर तपाईँले लेस कुखुरा घरमा ल्याएर पाल्नु हो भने
ब्रोइलर कुखुरा जस्तो 40 दिनको दिनमा लेस कुखुराको मासु खान कहिले मिल्छ? त्यो तपाईँले चिन्नुपर्छ त्यसको अस्तित्व के हो भनेर। त्यस कारणले गर्दाखेरि हामी यो संसारको मान्छेहरू जम्मा 3वटा अस्तित्व अथवा 3वटा चाहिँ परिचयमा जन्मिएका छौँ, विभाजित भएका छौँ, संसारभर बाँडिएका मान्छेहरू छौँ। त्यो 3वटा अस्तित्व अथवा 3वटा रङमध्ये महामानव सिधाहा बुद्ध जो हुनुहुन्छ, महान व्यक्ति, बुद्धको कलर र तपाईँ हाम्रो अनुहारको कलर चाहिँ मिल्छ। फेरि बुद्ध पनि पहेँलो वर्णको मान्छे हो, तपाईँ हामी पनि पहेँलो वर्णको मान्छे हो। तर आज बाहुन छेत्रीले गौतम बनाइदियो। यो गौतम कहिले बनाइदियो त बाहुन छेत्रीले भन्दाखेरि तपाईँहरूले त गुम्बातिर स्कुलतिर पढ्दाखेरि पढ्नुभएको छ होला। बुद्धको जन्म भइसके पछाडि महामाया देवीको के भयो? मृत्यु भयो। बुद्ध जन्मिने बित्तिकै महामाया देवीको मृत्यु हुने बेलामा बुद्धको लालन पालन गर्नको निमित्त, बुद्धलाई हुर्काउने बढाउने जिम्मा चाहिँ त्यति बेला बुद्धको आमा महामाया देवीले कसलाई दिनुभयो त भन्दा उसको कान्छी आमाको रूपमा त्यहाँनिर बुद्धको बाबुको दरबारमा काम गर्ने एउटा गौतमी भन्ने मान्छे थियो। त्यो गौतमी भन्ने मान्छेलाई यसको लालन पोषण गर्ने काम, यसलाई बढाउने हुर्काउने काम चाहिँ तिमीले जिम्मा लिइदिनुपर्छ म मरे पछाडि भनेर बुद्धको आमा महामाया देवीले त्यो वचन दिएर त्यो कुरा सुझाएर उसलाई गइसके पछाडि अन्तिममा गएर बुद्धलाई हुर्काउनको निमित्त, बढाउनको निमित्त, उसलाई सानो बेलामा चाहिँ खेलाउनको निमित्त, स्याहार सुसार गर्नको निमित्त त्यति बेला भूमिका कसले खेल्यो भन्दा गौतमीले भूमिका खेल्यो। अन्तिममा गएर त्यही गौतमीको थर चाहिँ बुद्धको पछाडि लगेर के गरिदियो भन्दा गौतमीको थरलाई लगेर जोडिदिएर गौतम भन्ने थर बनाइदियो। त्यो गौतम बनाइदिएको कारणले गर्दा आज बुद्धलाई विवादमा फसाउने काम गरेको छ। वास्तविक रूपमा भन्नुपर्दा बुद्ध भनेको तपाईँ हाम्रो मङ्गोल नस्लको मान्छे हुनुहुन्थ्यो। उसलाई कसले दमन गर्यो भन्दाखेरि नेपालमा हिन्दू, आर्य, ब्राह्मण क्षेत्रीहरूले नै बुद्धलाई चाहिँ दमन गरेको हामीले प्रश्नसँग इतिहास हेर्न पाउँछौँ। बुद्धलाई लुम्बिनीमा बुद्धको मूर्तिमा एक समयमा सुँगुरको मासु र रक्सी कोचारिदियो। केदार नेपाल भन्ने बाहुनहरूले बुद्धको मूर्तिको मुखमाथि रक्सी र मासु कोचार्ने त्यो एउटा घृणित कार्य उनीहरूले किन गरे त भन्दाखेरि बुद्ध भनेको हिन्दू, आर्य, ब्राह्मण क्षेत्रीहरूको नस्लको मान्छे हुनुहुन्न थियो। बुद्ध भनेको तपाईँ हामी मङ्गोल नस्लको मान्छे हुनुहुन्थ्यो। यस कारणले गर्दाखेरि षड्यन्त्र गरेर ब्राह्मण क्षेत्रीहरूले यो कुरालाई अगाडि बढ्न दिएन। बुद्धको दर्शनले सुरुमा नै उहाँले बुद्धले आफ्नो दर्शन जन्माइसके पछाडि भिक्षुहरूको एउटा ठुलो सङ्गठन गर्नुभयो बुद्धले। त्यो भिक्षुको सङ्गठन गरिसके पछाडि महामानव बुद्धले भन्नुभएको थियो कि यो बुद्धको भिक्षु सङ्घ भनेको एउटा समुद्र जस्तै हो। यो समुद्रमा आउनुभन्दा पहिला, समुद्र बन्नुभन्दा पहिला विभिन्न किसिमका खोलाहरू, नदीहरू, खोल्साहरू, यो नदी नाला सबै मिलेर चाहिँ समुद्र बन्छ। समुद्र बनिसके पछाडि, समुद्रमा आइसके पछाडि म फलानो खोलाको पानी, म ढिस्कानो खोलाको पानी, म ढिस्कानो नदीको पानी भनेर त्यहाँनिर कसैले कसैलाई चाहिँ छुट्याउँदैन, उनीहरू एउटै परिचयमा बाँच्छ भनेर बुद्धले भन्नुभएको थियो। आज डाक्टर गोपाल गुरुङजीको दर्शनले पनि तपाईँ हामीलाई एउटै ठाउँमा उभिनको निमित्त प्रेरित गर्नुभएको छ र भन्नुभएको छ हामी मङ्गोलहरू खासमा पहिला एउटै नस्लको मान्छे थियौँ। आज गुरुङ, मगर, तामाङ, राई, लिम्बू, शेर्पा यो त ब्राह्मण क्षेत्रीहरूले हामीलाई फुटाउ र राजगरको एउटा नीति अपनाएर हामीलाई फुटाएको। हिजो खासमा हाम्रो परिवारको सदस्य 10 जना थियो, पहिला बाहुन क्षेत्री 2 जना थियो। अब 2 जनाले 10 जनालाई उनीहरूले तल लगाउन सक्ने भएन, राजनीतिक रूपमा पनि सक्ने भएन, झगडा गरे पनि सक्ने भएन। अन्तिममा गएर 2 जना बाहुनले 10 जना मङ्गोललाई फुटाउनलाई उसले अन्तिम षड्यन्त्र के गर्यो त भन्दा 10 जना मङ्गोललाई चाहिँ 10 वटा भागमा हामीले छुटाइदियौँ भने त अन्तिममा गएर को शक्तिशाली हुने भयो भन्दाखेरि उही बाहुन अथवा उही क्षेत्री चाहिँ शक्तिशाली भएर तपाईँ हामीलाई नष्ट गरेको इतिहास हामीले पाउँछौँ। यस कारणले गर्दाखेरि महामानव सिधाहा बुद्धको दर्शनले हामीलाई अभिप्रेरित गरेर एक हुनको निमित्त सिकाउनु भएको छ। आज बुद्धको दर्शन हामी भर्खर 50 वर्ष कटे पछाडि गुम्बाभित्र पसेर हामीले चाहिँ बुद्धको बाटो ठिक रहेछ, बुद्धको धर्म ठिक रहेछ भनेर बल्ल आज हामीले अध्ययन गर्ने मौका पायौँ। यो किन यस्तो भयो त भन्दा यसको पछाडि राज्यको नेतृत्व पङ्क्तिमा बस्ने मान्छेहरूको एउटा बहुमूल्य अथवा यिनीहरूको चाहिँ एउटा अमूल्य हात छ, जसले तपाईँ हामीलाई यो मुलुकमा दासी बनाएर राख्न खोज्छ। बुद्धको दर्शनले हामीलाई सधैँभरि आज बुद्धको दर्शनलाई टेकेर संसार कहाँबाट कहाँ पुगिसकेको अवस्था छ। आज बुद्धको कुरालाई उठाएर मङ्गोल नेसन अगाडि बढिराखेको छ। यो बुद्धको कुरा यति सजिलै स्थापित हुने कुरा त होइन। यो मुलुकमा सजिलै स्थापित हुन्थ्यो भने उहिल्यै स्थापित भइसक्थ्यो। यो राजनैतिक मुद्दा बनाएर बाहुन क्षेत्रीहरूले हामीलाई पटक पटक झुक्क्याउँदै आए। बुद्धको तस्बिर देखाउने, अगाडि अगाडि बुद्ध, पछाडि पछाडि बाहुन क्षेत्रीको हिन्दूहरूको त्यो एउटा कथित षड्यन्त्रभन्दा अरू केही पनि आएन। यो वास्तविक कुरालाई चिरफार गरेर यो मङ्गोल नेसनल अर्गनाइजेसनको
फाउन्डर प्रेसिडेन्ट डाक्टर गोपाल गुरुङज्यू, जो महामानव हुनुहुन्छ डाक्टर गोपाल गुरुङज्यूले भनेर लेखेर छोडिदिएर गएर जानुभएको छ कि नेपालमा बुद्ध जस्तो संसारले चिनेको मान्छे, बुद्ध जस्तो संसारले सम्मान गरेको मान्छेलाई त न्याय नभएको देशमा हामी सामान्य नागरिकलाई न्याय होला भनेर सोच्नु चाहिँ त्यो चाहिँ के हो त भन्दाखेरि त्यो आकाशको फल जस्तै हो, हामीले सजिलै प्राप्त गर्न सक्दैनौँ। यसको निमित्त के गर्ने भन्दाखेरि डाक्टर गोपाल गुरुङज्यूले एउटा नयाँ बाटो पहिल्याइदिएर जानुभएको छ। बुद्धलाई षड्यन्त्र गर्ने षड्यन्त्रकारीहरूले कहाँसम्मको षड्यन्त्र गरे, अब यो कुरालाई पर्दाफास गरेर यो कुरालाई निस्तेज पारेर तपाईँ हामी मूलवासी मङ्गोलहरूको अस्तित्वसहितको अधिकार संविधानभित्र लेखेर हाम्रो अधिकारहरू स्थापित गर्नको निमित्त के गर्ने त भन्दाखेरि डाक्टर गोपाल गुरुङज्यूले एउटा महान दर्शनको सृजना गरेर भनेर अथवा लेखेर छोडिदिएर जानुभएको छ, जुन मङ्गोलवाद एउटा दर्शन छ। अब यो दर्शनलाई टेकेर अगाडि बढे पछाडि मात्रै हाम्रो हक, अधिकार, अस्तित्व सबै कुरा हामीले पाउन सक्छौँ भन्ने कुरा चाहिँ डाक्टर गोपाल गुरुङज्यूले त्यो अगाडि छोडिदिएर जानुभएको छ। होइन भने यो मुलुकमा बुद्धको जतिसुकै कुरा गरे पनि हामीले केही पनि पाउन सक्दैनौँ। बुद्ध भनेको बाहुन क्षेत्रीहरूको निमित्त मागी खाने एउटा भाडो मात्रै भएको छ। बुद्धको अनुहार संसारलाई बेच्छ, बुद्धको मूर्ति संसारलाई बेच्छ, अनि बुद्धबाट प्राप्त भएको कुरा त्यसको फल उपलब्धि आफू खाएर मोटाएर मात्रै बसिराखेको अवस्था छ। यो जर्जर परिस्थितिबाट उठ्नको निमित्त हामीले राजनैतिक रूपमा त्यो चेतना हाम्रो मस्तिष्कमा हामीले अगाडि बढाउन सकेनौँ भने अथवा हाम्रो मस्तिष्कभित्र त्यो राजनैतिक चेतनाको स्तरलाई विकास गर्न सकेनौँ भने फेरि पनि तपाईँ हामीले हक, अधिकार र अस्तित्व भन्ने कुरा पाउन सक्दैनौँ। मैले अघि तपाईँलाई बताइहालेँ, आज समाजमा यो स्थानीय तहको निर्वाचनले हामीलाई छोपिसकेको छ। स्थानीय तहको निर्वाचनको छेक पारेर गाउँ बस्ती समाजभित्र अहिले विभिन्न राजनैतिक दलको नेता कार्यकर्ताहरू ठुल्ठुला भाषण र आश्वासनहरू बाँड्दै आउन थालिसकेको अवस्था छ। यो एउटा सुनौलो अवसर हो। हामीले यो अवसर गुमायौँ भने फेरि पनि बुद्धको विषयमा गुम्बाभित्र गएर 2-4 वटा कुरा गर्नुभन्दा बाहेक अरू केही पनि हुँदैन। आज बुद्धको कुरा लिएर संसार कहाँबाट कहाँ पुगिसक्यो। हाम्रो छिमेकी मुलुक चीन नै पनि, जुन देशमा बुद्धको जन्म नै भएको होइन, बुद्धको दर्शनलाई ग्रहण गरेर आज आफ्नो देशमा होइन संसारको पहिलो नम्बरको देश बनिसक्यो चीन। अनि आज हामी आफ्नै देशभित्र बुद्धको कथा व्यथा, बुद्धको कथावस्तु, बुद्धको सङ्घर्षको कुराहरू हामी त भर्खर अध्ययन गर्न थालिरहेका छौँ। यो कसको कारणले भयो त भन्दा हिन्दू, आर्य, ब्राह्मण क्षेत्रीहरूले हाम्रो अगाडि राख्ने षड्यन्त्रकारी दर्शनको कारणले गर्दा, षड्यन्त्रकारी कुराको पछाडि लाग्नको कारणले गर्दाखेरि हामीले यो परिवेश भोग्नु पर्यो। काठमाडौँ उपत्यकाको नेवारहरूलाई पनि त्यस्तै बनाए। गुरुङ मगर तामाङमाथि जसरी दमन भएको छ, नेवारहरूलाई पनि त्यस्तै एउटा गुम्रामा राख्यो र भनिदियो। आज नेवार समुदायको, हाम्रो मङ्गोल समुदायको, नेवार समुदायको दाजुभाइ दिदीबहिनीहरू राजनैतिक कुरा गर्नको निमित्त अगाडि सर्न नै हिचकिचाउने अवस्था बनाइदियो। यो कसले बनाइदियो भन्दा हिजो पृथ्वीनारायण शाहले कीर्तिपुर आक्रमण गरेर नेवारहरूको 17 धार्नी नाककान काटिदिइसके पछाडि नेवार समुदाय आज अगाडि गएर चाहिँ यो विषयमा बोल्नै नसक्ने बनाइदिइसकेको अवस्था छ। आज नेवार समुदाय उही बाहुनले सिकाएको कुराको पछाडि नाचेर बसिया छ। आफ्नै पुर्खाको नाक र कान काटेर 17 धार्नी नाककान काटेको 17 धार्नी नाककान जमिन मुनि गाडेर त्यसको माथि एउटा ढुङ्गा राखिदिएर अनि त्यो ढुङ्गालाई चाहिँ बाहुनले के एउटा उपनाम दियो अथवा बाहुनले एउटा के परिचय दियो भने यो भनेको कान खाने देवता हो, यो काने देवता हो, यसलाई पूजा गर्नुपर्छ भनेर लगाइदिए पछाडि काठमाडौँको नेवारहरू अहिले पनि बग्रेलले के गर्छन् भन्दा त्यो ढुङ्गामा गएर यो त कान देवता रहेछ, यो रिसायो भने हाम्रो कान खान्छ भनेर त्यो ढुङ्गालाई पूजा गरेर बस्नुपर्ने अवस्था छ। त्यो खासमा देवता रिसाएर ढुङ्गाले कान खाएको होइन। पृथ्वीनारायण शाहले नेवारको नाक र कान काटेर गाडेको ठाउँलाई आज काने देवता बनाइदिएको छ। तपाईँहरू काठमाडौँ ललितपुर जानुभयो भने तपाईँ याद गर्ने गर्नुहोस्, माइती घर मण्डलाबाट मास्तिर त्यो कुपन्डोलपट्टि जाने ठाउँमा त्यो एउटा काने देवता भनेर लेखाएको छ। त्यो देवता पनि होइन, के पनि होइन। अनि अहिलेको त्यहीँको नेवार समुदायको मान्छेले नि के भन्छ भन्दा यो चाहिँ काने देवता हो, बाबु सानो बच्चालाई नि सिकाएको हुन्छ, यो काने देवता हो। हिजो हाम्रो पिता पुर्खासँग चाहिँ यो देवता रिसाएर हाम्रो पुर्खाको कान र नाक खाइदिएको रहेछ यसले, तैँले चाहिँ यसलाई कहिल्यै पनि रिसाउन नदे, पूजापाठ गर है भनेर लगाइदिए पछाडि भर्खर जन्मेको बच्चाले पूजा गर्न थाल्छ। कान कसले लग्यो, नाक कसले लग्यो थाहा छैन उसले के बुझ्या छ भन्दा कान र नाक भनेको यही देवता रिसाएर लगेछ मेरो पुर्खाको भनेर पूजा मात्रै गरेर बस्छ। यस कारणले गर्दा बाहुन क्षेत्रीहरू भनेको धूर्त हुन्छन्। यसको पछाडि लाग्यौँ भने
हामीले केही पनि पाउन सक्दैन। आज समाजमा हेर्नुहोस् त, स्थानीय तहको चुनाव आएको छ। तपाईँहरू तेमालको मान्छेलाई त मलाई भन्दा अझ बेसी थाहा छ। तपाईँहरूको यो बस्तीमा पहिला पहिला यो बुद्ध चित्तको माला हुन्थ्यो? हुँदैन। भए पनि यसको बजारको भाउ केही पनि थिएन। बुद्ध चित्त नहुँदा तपाईँहरू के गर्नुहुन्थ्यो? मेरो बारीमा मैले मकै रोपेन भने आउने वर्ष मैले मकैको चाहिँ ढिँडो खान पाउँदिनँ कि भन्ने चिन्ता बेहोर्नुहुन्थ्यो। कोदो रोप्न पाइनँ भने मैले कोदोको ढिँडो खान पाउँदैन थियो कि भनेर चिन्ता गर्नुहुन्थ्यो। भनेको तपाईँ हामी एउटा सामान्य किसान पनि यसपालिको वर्ष बारीमा लगेर तपाईँले मकै रोप्दा मकै फलेन भने तपाईँले के सोच्नुहुन्छ? मेरो बारीमा चाहिँ मकै नफल्दो रहेछ, अर्को वर्ष नि मैले मकै रोपेँ भने मेरो मकै फल्नु त कता हो कता, मकैको बिउ नै खेर जाने रहेछ। यस कारणले गर्दा अर्को वर्ष चाहिँ म मकै रोप्दिनँ, अर्को वर्ष म मेरो बारीमा कोदो रोप्छु भनेर सोच्नुहुन्छ कि सोच्नुहुन्न? मकै रोप्दा फलेन, कोदो रोप्दा नि फलेन भने फेरि तपाईँले सोच्नुहुन्छ मेरो बारीमा त मकै नि फलेन, कोदो नि फलेन। अब फेरि उही मकै र कोदो रोप्यो भने फल पाउनु त कहाँ हो कहाँ, बिउ पनि खेर जान्छ। अब के रोप्ने भन्दा होइन, यसपाला चाहिँ कतै आलु पो फल्छ कि भने तपाईँ आलु पनि रोपी हेर्नुहुन्छ। तपाईँको बारीमा आलु पनि फलेन, अनि आलु पनि फलेन भने तपाईँ के सोच्नुहुन्छ? ओहो, मेरो बारीमा त मकै नि नफल्दो रहेछ, कोदो नि नफल्दो रहेछ, मकै पनि नफल्दो रहेछ, कतै मेरो बारीमा भटमास पो फल्छ कि यसपालि भनेर तपाईँ फेरि के गर्नुहुन्छ? भटमास रोप्न थाल्नुहुन्छ। भनेको तपाईँले एकचोटि रोपेको कुराले तपाईँले उपलब्धि अथवा प्रतिफल तपाईँले फल पाउनु भएन भने तपाईँको मस्तिष्कमा तपाईँलाई के थाहा हुन्छ भन्दा मैले रोपेको कुराबाट मैले केही न केही पाउनुपर्छ भने तपाईँलाई थाहा छ कि छैन? तपाईँलाई थाहा छ कि छैन? छ नि, होइन? तपाईँले मकै रोपे पछाडि त्यसको फल पाउनुपर्छ भन्ने थाहा छ। तपाईँले फल पाउनु भएन भने अर्को वर्ष मकै नहुने रहेछ भनेर तपाईँले अर्कै कुरा खोज्नुहुन्छ कि खोज्नुहुन्न? खोज्नुहुन्छ। अनि हामी यति धेरै चेतनशील नेपालको नागरिक 7 सालबाट काङ्ग्रेसको बिउले काम गर्छ कि भनेर 7 सालबाट भोट हाल्दै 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 आज 78 सालभित्र 79 साल आउन आँटिसक्यो। काङ्ग्रेसको बिउ रोपेको 72 वर्ष भइसक्यो। काङ्ग्रेसको बिउले पायौँ प्रतिफल तपाईँ हामीले? दियो फल काङ्ग्रेसले? दिएन। उता एमालेको नाममा 46 सालबाट हाल्दै आयो। फेरि यो एमालेको बिउ पो फल्छ कि क्या हो? काङ्ग्रेसको बिउ त नहुँदो रहेछ हाम्रो देशमा, एमालेको बिउले चाहिँ काम गर्छ कि क्या हो भनेर फेरि एमालेको बिउलाई हाल्न थाल्यौँ। एमालेको बिउ भनेको सूर्य घाम, घामलाई हालेपछि पो पाइन्छ कि फल? 47 मा हाल्यौँ, 51 मा हाल्यौँ, 54 मा हाल्यौँ, 56 मा हाल्यौँ, हाल्दै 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 एमालेलाई हालेको, घामलाई हालेको पनि आज कति वर्ष बित्यो? आज झन्डै झन्डै 30-32 वर्ष बित्यो। तपाईँको छोराछोरी हुर्किसक्यो होला। एमालेलाई तपाईँले चाहिँ भोट हाल्न थालेदेखिबाट 30-32 वर्षसम्म एमालेमा हालेको बिउले पनि प्रतिफल दिएन तपाईँ हामीलाई। फेरि 64 सालमा समाजमा आयो अर्को कुन नामको बिउ आयो? फेरि अर्को माओवादी नामको बिउ आयो 64 सालमा समाजमा। अरे काङ्ग्रेसको बिउ पनि फलेन, एमालेको बिउ पनि फलेन, कतै यो माओवादीको बिउ पो फल्छ कि क्या हो भनेर 64 सालमा त तपाईँहरू कतिजना युवाहरू पनि लाग्नुभएकै छ। हाम्रो कमलजी पनि सङ्घर्ष गर्नुभयो। यो 64 सालमा यो माओवादीको बिउले काम गर्छ कि चाहिँ प्रतिस्पर्धा सुरु हुन्छ अबको केही वर्ष पछाडि। यस कारणले अब हामी झुक्किनु भएन कि यो स्थानीय तहको निर्वाचन भनेको एमाले हराउनको निमित्त काङ्ग्रेस माओवादी समाजवादीको गठबन्धन हो भन्ने कुरा हाम्रो मस्तिष्कबाट झिकेर फालिदिनुपर्छ। हामीले के सोच्नु पर्यो भन्दा यो काङ्ग्रेस माओवादी समाजवादी पार्टीको गठबन्धन भनेको एमएनओ हराउने गठबन्धन हो भन्ने कुरा हामीले बुझ्नुपर्छ। किनकि हामी तेमाल गाउँपालिकाको यही वडाबाट पनि हाम्रो बलियो प्रतिस्पर्धी उम्मेदवारको रूपमा उठ्दै हुनुहुन्छ, पालिकाभित्र नै उठ्दै हुनुहुन्छ। अनि यो मान्छेलाई कसरी छेक्ने भन्दा सायद तपाईँहरूको गाउँमा एमालेमा चाहिँ तपाईँको मान्छे झन्डै दशकौँ वर्ष, 10 वर्ष, 20 वर्ष, 30 वर्ष काम गर्दा नि टिकट नपाएको मान्छेलाई अब टिकट दिन लाग्छ। आज यही भएको छ। आज एमएनओको उम्मेदवार उठाउनको निमित्त हामीले हाम्रो सङ्गठनको तर्फबाट तयार बनाएर हाम्रो नयाँ कार्यकर्तालाई एमएनओको तर्फबाट वडा अध्यक्ष उम्मेदवार दिन्छौँ भनेर उठाउने बित्तिकै उसको गाउँको आफन्त नातागोता होइन, उसको आफ्नै बाउलाई एमालेको 30 वर्ष झोला बोकाएर अहिले चाहिँ टिकट दिने एउटा कुचेष्टा गर्दैछ। यो भनेको के हो भन्दा सरासर रूपमा मङ्गोल नेसनल अर्गनाइजेसन रोक्ने चेष्टा हो। यसलाई किन रोक्न खोज्छ त एमएनओलाई भन्दा एमएनओले उठाएको मुद्दाको कारणले गर्दा आज जनताहरू चेतनशील भएको छ। आज एमएनओले बुद्धको दर्शनलाई अगाडि सारिराखेको छ।
जुन दर्शनभित्र नेपालको मात्रै होइन संसारको मान्छेहरूले मानव अधिकार पाउन सक्ने एउटा सैद्धान्तिक बाटो छ। यस कारणले गर्दाखेरि यो एमएनओ हराउने बहानामा, एमएनओ हराउने षड्यन्त्रमा अहिले नेपालको समग्र राजनीतिक सङ्गठनहरू लागिरहेको कारणले गर्दा मैले अघि पनि तपाईँलाई भने अब हामीले कुन बाटो तय गर्नुपर्छ भन्दा शरणार्थी हराएर मालिक जिताउने बाटोमा तपाईँ हामी आम यो तेमाल गाउँपालिकाको वडा नम्बर 4 को यो माउरी भन्ज्याङको जति हामी जनताहरू छौँ, हामी एक ठाउँमा उभिएर अब एमाले, माओवादी, कङ्ग्रेस, समाजवादी यो सबै दलहरूलाई हामीले निस्तेज पारेर अथवा यो शरणार्थीहरूको नेतृत्वमा रहेको पार्टीलाई हामीले धुलो पिठो हुने गरेर समाजबाट बहिष्कृत गरेर यो मालिकको पार्टी मङ्गोल नेसन नेसनको चुनाव चिन्ह कुखुराको भालेलाई तपाईँ हामीले जिताउनुपर्छ। यसलाई जिताउन सक्यौँ भने मात्र, यसलाई निर्वाचित गर्न सक्यौँ भने मात्रै बल्ल तपाईँ हाम्रो हक अधिकार अस्तित्वको कुराहरू आउँछ। यसकारणले गर्दाखेरि म सम्पूर्ण उपस्थित आदरणीय आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरूलाई अन्तिममा फेरि पनि एकचोटि विनम्रपूर्वक अपिल गर्दै मैले फेरि पनि भनिहालेँ अघि पनि अन्य विभिन्न राजनीतिक दलको नाममा हाम्रै मान्छेलाई अगाडि सार्ला। त्यो मान्छेहरू हेर्नुहोस्, त्यो मान्छे अनुहारले हाम्रो मान्छे भए तापनि काम उही बाहुनले जे भन्छ त्यही गर्छ। त्यो किन गर्छ? अघि नै चाहिँ हाम्रो पूर्वता टेकबहादुरजीले बताइसक्नु भएको छ। हिजो 64 सालमा माओवादीले तामसालिङ दिन्छु भनेर भोट मागे होइन, तामसालिङ दिन्छु हामीलाई भोट दिए भनेर उचाले होइन, अनि तामसालिङ दिने कि बागमती प्रदेश दिने भनेर अधिकार गर्ने ठाउँमा अहिले हाम्रो मान्छे जितेर गएको छ कि छैन? यहाँबाट बोल्यो हाम्रो अनुहारको मान्छेले गएर त्यहाँ तामसालिङ चाहिन्छ, हामीलाई तामसालिङ दिन्छु भनेर तपाईँले उठाउनु भएको थियो, जनताले विश्वास गरेका छन्, ल्याउनु पर्यो तामसालिङ भनेर कुन चाहिँ तामाङले आवाज उठायो? कुमारी मोक्तानले उठायो। उतापट्टि नुवाकोटको अहिलेको उपसभामुख भएको राधिका तामाङले उठायो। कसैले उठायो? राधिका तामाङ कसको अन्डरमा छ? प्रचण्डले जे भन्छ त्यतिको हस् हजुर भनेर मान्ने। कुमारी मोक्तान कसको पोल्टामा छ? प्रचण्डले उठ भन्दा उठ्ने, बस भन्दा बस्ने, त्यस्तो अवस्थामा छ। त्यो किन छ त भन्दा उनीहरू अर्काको घरमा नोकर चाकरको रूपमा काम गर्ने कामदारको रूपमा बसेका छन्। यो एमाले, माओवादी, कङ्ग्रेस भनेको हाम्रो घरै होइन, यो अर्काको घर हो। यो कुरा पत्ता पाउँछ जनताले भनेर षड्यन्त्र गर्यो। सबभन्दा सुरुमा नेपालमा काङ्ग्रेसको मात्रै आएको थियो नि, होइन? काङ्ग्रेसको मात्रै एउटा पार्टी थियो नि। हाम्रो मान्छेले काङ्ग्रेसमा गएर काम गर्नुसम्म गरे, उपलब्धि नपाएपछि काङ्ग्रेसमा रहेका बाहुन क्षेत्रले के बुद्धि लाग्यो भन्दा अब गुरुङ मगर तामाङहरूलाई बाँड्नुसम्मको आश्वासन बाँडियो, हामीले दिन केही पनि सकेनौँ। अब यो गुरुङ मगर भोटेहरूले कुरा बुझे, अब बुझेर विद्रोह गरे भने त के गर्ने? त्योभन्दा अगाडि नै एमालेको नाममा झुकाउनु पर्छ भनेर जनताको बहुदलीय जनवादको नाममा एमाले झुक्का, फेरि उही माओवादीले झुक्का, फेरि अहिले उही नेकपा समाजवादी पार्टीको नाममा उही माधव कुमार नेपालले झुकाउन खोजिरहेको। माधव कुमार नेपाल जस्तो मान्छेले देश बनाउँछ भनेर परिकल्पना गरेर पछाडि ल्याएर हुन्छ? कल्पना गर्नुहोस् त, जसले नेपालको 2वटा निर्वाचन क्षेत्रबाट जनताले भोटै नदिएर चुनावै जित्न सकेको मान्छे, त्यस्तो मान्छे म देश बनाउँछु भनेर लाग्यो। शेरबहादुर देउवा हिजो 46-47 सालभन्दा पछाडिको परिवर्तनबाट देशको मुख्य तहको नेतृत्वमा बस्दै आएको मान्छे अझै पनि एकचोटि मैले जित्नुपर्छ भन्दैछ। अनि एमालेको उही केपी ओली 2 कार्यकाल प्रधानमन्त्री भइसक्यो, चलाइसक्यो, अनि गाउँ गाउँमा नारा लाउँछ, 10 वर्ष केपीलाई के भन्दै नारा लाउँछ, अनि अझै 10 वर्ष कुर्यो भने के हुन्छ? हाम्रो छोराछोरी हुर्केर शरणार्थी हुने अवस्थामा पुगिसक्छ। यस कारणले गर्दाखेरि यो सबै राजनीतिक दलहरू भनेको हामीलाई झुक्याउनको निमित्त आएको दल। यो दलको माध्यम भएर आउने हाम्रो मान्छेहरू पनि उनीहरूकै दास मात्रै हुन्छन्, अरू केही पनि हुँदैन। एमाले, माओवादी, कङ्ग्रेसमा, समाजवादी पार्टीमा हाम्रो मान्छे लाग्नेहरूले पनि अधिकार केही पाउँदैन। लेख्ने ठाउँमा त हाम्रो मान्छे पुग्दैन, उसले भनेको कुरा मान्ने ठाउँमा मात्रै पुग्छ। यस कारणले गर्दा लेख्ने ठाउँमा नि हाम्रो मान्छे पुर्याउनको निमित्त एमाले, माओवादी, कङ्ग्रेस होइन, बरु एमाले, माओवादी, कङ्ग्रेस, समाजवादी पार्टीमा लाग्ने हाम्रो मान्छेहरू पनि छ भने अब एमएनओमा आएर एकीकृत हुनुपर्छ। एमएनओमा आएर भन्नुपर्छ मैले एमाले, माओवादी, कङ्ग्रेसमा यति धेरै सङ्घर्ष गरेँ, मैले केही पनि पाइनँ, मलाई एमएनओले अवसर दियो भने म समाजको नेतृत्व गर्छु भनेर आयो भने बरु यसले वेलकम गर्छ, यसले स्वागत गर्छ। अब यही माध्यम मार्फत गएको प्रतिनिधिले मात्रै तपाईँ हाम्रो हक अधिकार अस्तित्व सुरक्षित गर्छ भन्ने कुरा तपाईँहरूले हमेसा नबिर्सिनु होला। तपाईँहरूले हमेसा तपाईँको आफ्नो मस्तिष्कमा यो कुरालाई राख्नु होला भन्ने कुरा यहाँहरूको बिचमा राख्दै समयको पाबन्दी छ। आगामी दिनमा तपाईँहरूसँग फेरि भेट्ने बाचासहित अन्तिममा फेरि पनि एकपटक आयोजक सभा मङ्गोल नेसन नेसन तेमाल गाउँपालिका सभालाई म विशेष आभार प्रकट गर्न चाहन्छु। उहाँहरूको आयोजनामा, उहाँहरूको सक्रियतामा तपाईँहरूसँग भेट्ने एउटा अवसर दिइदिनु भएकोमा र तपाईँ सम्पूर्ण उपस्थित आदरणीय आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरूलाई पनि तपाईँहरूको आजको दिन, तपाईँको व्यस्त समय
हामीलाई दिइदिनु भएकोमा र हाम्रो यो महत्त्वपूर्ण प्रशिक्षण अथवा मङ्गोल एसोसिएसनको दर्शन विचार र सिद्धान्त सुनिदिनु भएकोमा म तपाईँ सम्पूर्ण उपस्थित आदरणीय आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूलाई नि हार्दिक आभार प्रकट गर्दै आउने आसन्न स्थानीय तहको निर्वाचनमा मङ्गोल नेसनल अर्गनाइजेसनको चुनाव चिन्ह कुखुराको भालेको प्रतिनिधित्व गरेर उठ्ने जो उम्मेदवार हुन्छ त्यो तपाईँहरू नै छलफल गर्नुहोस्, हामीलाई दिएर पठाउनुहोस् भन्न खोजेको होइन। तपाईँहरू छलफल गरेर यो समाजले निर्णय गरेर अब एमएनएको तर्फबाट कुन उम्मेदवार अगाडि सार्दाखेरि त्यो मान्छेले हाम्रो समस्याको विषयमा बोलिदिन्छ सुनिदिन्छ भनेर त्यही मान्छेलाई चाहिँ अब हामीले निर्वाचित गरेर लानुपर्ने बेला आइसकेको छ। अनि मात्रै तपाईँ हाम्रो कुरा चल्छ। तेमाल गाउँपालिकाको कार्यालय छ माथि, अहिले पालिका कार्यालयमा हेर्नुहोस् त, तेमाल गाउँपालिकाको कार्यालयमा गएर अहिले तपाईँले तामाङ भाषाबाट हामीलाई यो समस्या भयो हजुर भनेर भन्यो भने त्यहाँ के भन्छ? बाहुन क्षेत्रीय कर्मचारीले तपाईँलाई के भन्छ? जिस्काएर नि हेपेर भन्छ तेरो गाई खाने भाषा तेरो घरमा राख, यहाँ आएर चाहिँ नेपाली भाषा बोल भनेर हामीलाई भन्छ कि भन्दैन? आज काभ्रेको तेमाल त अलिक शिक्षित छ, सिन्धुपाल्चोकको माथिल्लो बेल्टको मान्छेलाई अहिले पनि यो खस भाषा बोल्न जान्दैन। नमस्कार भने के हो बुझ्दैन उनीहरू। त्यस्तो मान्छेलाई हप्काउँछ दप्काउँछ। हाम्रै देशमा आएर हामीलाई नै हप्काइ दप्काइ गर्ने, हाम्रै देशमा आएर हामीलाई नै दमन शोषण गर्ने, अनि हामीले कति समय चाहिँ त्यो हप्काइ दप्काइ सहेर बस्ने? यसको निमित्त त्यो सम्मानित ठाउँ त्यो वडाको कार्यालयमा हो अथवा त्यो पालिका कार्यालयमा किन नहोस्? अहिलेको चुनाव भनेको वडा कार्यालय र पालिका कार्यालयको कुरा छ। वडा अध्यक्ष, वडा सदस्य र पालिकाको प्रमुख उपप्रमुखको कुरा छ। भोलि गएर प्रदेश सांसदको कुरा छ, केन्द्रको सांसदको कुरा छ। त्यो हरेक तहमा हाम्रै प्रतिनिधि त्यहाँ पुग्यो भने तपाईँले त्यहाँ गएर समस्या राख्नुहुन्छ। मलाई यो समस्या भयो भनेर तपाईँले आफ्नै भाषाबाट भन्नुभयो भने पनि बल्ला त्यति बेला तपाईँलाई गाई खाने भाषा भनेर होइन, तपाईँले गर्वले छाती ठोकेर मेरो आफ्नो मातृभाषामा मेरो समस्या राखेर मैले चाहिँ सरकारी कार्यालयबाट मैले सेवा लिएर आउन पाएँ भनेर गर्व गर्ने दिन त्यति बेला मात्रै पाउन सकिन्छ। र त्यसको निमित्त हामीले यो आसन्न स्थानीय तहको निर्वाचनमा बुद्धि पुर्याउनु पर्छ। यसको निमित्त तपाईँहरू सबैजना कटिबद्ध भइदिनु होला भन्ने कुरा यहाँहरूको बिचमा राख्दै आगामी दिनमा तपाईँहरूसँग फेरि पनि भेट्ने बाचा गर्दै अहिलेको निमित्त म तपाईँहरूबाट समयको पाबन्दीको कारणले गर्दाखेरि बिदा लिन चाहन्छु। हस्त, जय मङ्गोल।